आज 20 अगस्त 2021 का दिन प्रतिबिम्ब अनलाइन को साहित्य सृजना अङ्कद्वारा प्रायोजित 29औं नेपाली भाषा मान्यता दिवस को विशेषाङ्कमा नेपाली भाषा बारे 2-4 कुरा राख्ने र छोटो समय मलाई प्रदान गरिदिनु भयो र प्रतिबिम्ब अनलाइन लाई र उहाँसँग प्रतिबिम्ब अनलाइनसँग सम्बन्धित व्यक्ति श्री प्रीतम दुलालज्यूलाई म मेरो आन्तरिक हृदयबाट हार्दिक आभार अभिव्यक्त गर्न चाहन्छु। आज नेपाली भाषा मान्यता दिवस को 29औं वसन्तमा भाषा मान्यतासँग सम्बन्धित अथवा भाषासँग सम्बन्धित अथवा जातिसँग सम्बन्धित अथवा नेपाली भाषा साहित्यसँग सम्बन्धित भाषा प्रेमी विद्वत समाज, भाषाविद, सम्पूर्ण शिक्षक शिक्षिकागण, सम्पूर्ण विद्यार्थीवर्ग, समाजसेवी, विद्वत समाज, यहाँहरू सबैमा भाषा दिवसको हार्दिक स्वागत अभिव्यक्त गर्न चाहन्छु, न्यानो अभिवादन टक्राउन चाहन्छु। साथै 29औं भाषा दिवसको हार्दिक शुभकामना यहाँहरू सबैमा अभिव्यक्त गर्न चाहन्छु, टक्राउन चाहन्छु। तोते बोलीबाट भाषा मान्यता अनि भाषा सम्बन्धी 2-4 कुरा राख्न गइरहेको छु। भनाइहरूमा त्रुटि अवश्य हुनेछ। त्यस त्रुटिहरूमा, गल्तीहरूमा म यहाँहरू समक्ष पहिलाबाट नै हार्दिक क्षमा याचना गर्न चाहन्छु, क्षमा याचना गर्दछु अनि मलाई क्षमा गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दछु। मैले भन्नुपर्दा त्यस्तो बेसी अध्ययन गरेको त होइन, तर सार संक्षेपमा अध्ययन गरेर आजको दिनलाई अगाडि बढाउनु पर्दा अथवा आजको दिनलाई स्पष्टाउनु पर्दा मैले छोटोमा 3टा बुँदालाई अगाडि राख्ने प्रयास गरेको छु। प्रथमतः नेपाली भाषाको आरम्भिक कथा अथवा नेपाली भाषाको सुरुवात संसारमा कहिलेबाट भयो अनि के कस्ता तरिकाले नेपाली भाषाले जन्म लिन पुग्यो अथवा नेपाली भाषाको सुरुवात भयो, त्यसको संक्षिप्त एउटा इतिहास वा कथा म यहाँहरू माझमा राख्न चाहन्छु। अनि दोस्रो नम्बर, नेपाली भाषाले जब संसारमा जन्म पाएपछि अथवा सुरुवात भएपछि यो भारतको सन्दर्भमा कुरा गर्नुपर्दा यसले नेपाल संवैधानिक मान्यता प्राप्त गर्नका लागि अथवा भारतको संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त गर्नका लागि कहाँबाट के कस्ता आन्दोलनहरू, भाषिक आन्दोलनहरू छेड्नु पर्यो र अन्तिममा कस्तो अवस्थामा यसले मान्यता प्राप्त गर्न सक्यो, यसमा म सार संक्षेप कुरा राख्न चाहन्छु। अनि अन्तिम मेरो बुँदा भनेको नेपाली भाषा शिक्षा तथा शिक्षण इत्यादिका आजको यथास्थितिलाई म यहाँहरू माझमा राख्न चाहन्छु। किनभने मान्यता त प्राप्त भयो, 29 वसन्त पार भइसकेछ, तर आज किन नेपाली भाषाले सही रूपमा उन्नति गर्न सकेको छैन, यसमा मैले जानेका, मैले बुझेका जुन कमी कमजोरीहरू छन् त्यो म यहाँहरू माझमा राख्न चाहन्छु। यसलाई सकारात्मक ढङ्गमा लिदिनु होला। यदि काहीँ नकारात्मक पक्ष भेट्नु भए मलाई भावनात्मक रूपमा मतिर फिर्ता गरिदिनु होला भन्ने आशा राख्दै म मेरा बुँदाहरूमा प्रवेश गर्न चाहन्छु। नेपाली भाषाको आरम्भिक कथा अथवा इतिहास, कहाँबाट नेपाली भाषा सुरुवात भयो त भन्दा धेरै प्राचीन कालमा रुस, इरान र टर्कीमा पर्ने ककेसिया भन्ने इलाकामा एउटा जाति बसोबासो गर्ने गर्थ्यो। त्यो जातिले बोल्ने भाषालाई तत्कालीन भाषा वैज्ञानिकहरूले आर्य भाषा वा भारोपली भाषा नाम राखेका थिए। त्यो भाषा बोल्ने समुदायका सन्तान केही समयपछि कोही युरोपतिर लागे, कोही इरान हुँदै भारततिर लागे। पश्चिमतिर जाने ती भारोपली भाषीहरू रसियाली, ग्रिसेली,
ल्याटिन आदि जस्ता भाषा र तिनका भाषिकाहरू बोल्न थाले भने जुन एउटा हाँगो पूर्वतिर लागेको थियो, पूर्व जाने ती भाषीहरू अथवा ती मानिसहरू अथवा ती जनताहरू प्राचीन पर्सियाली र संस्कृत जस्ता भाषा र भाषिका बोल्न थाले। पश्चिममा जसरी ल्याटिनबाट फ्रान्सेली, इटालियली, अङ्ग्रेजी इत्यादि भाषा जन्मी, संक्षिप्तमा भन्नुपर्दा जुन हाँगो पश्चिमतिर लाग्यो अथवा जुन समुदाय पश्चिमतिर लाग्यो अथवा जुन भाषा बोल्ने मान्छे पश्चिमतिर लागे, ती मान्छेहरू विभिन्न भाषा र भाषिकासँग जोडिँदै जोडिँदै अगाडि बढ्दै जाँदाखेरि अनि अङ्ग्रेजी भाषाको जन्म भयो। त्यस्तै प्रकारले पूर्वमा जाने संस्कृतका विभिन्न भाषिकाहरूबाट प्राकृत भाषाहरू र तिनबाट जन्मेका नेपाली भाषा, हिन्दी, बङ्गाली, मैथिली आदि भाषा जन्मेको तथ्य फेला पर्दछ। जसरी पूर्वतिर लाग्यो एउटा हाँगो, ककेसियाबाट भारोपेली परिवारको एउटा हाँगो, एउटा बथान पूर्वतिर जब लाग्यो, ती भाषा बोल्ने जनताहरू अरू भाषाहरूसँग सम्पर्कमा आउँदै आउँदै भारतवर्षमा आइपुग्दाखेरि संस्कृतको सम्पर्कमा आएपछि संस्कृत भाषाको प्रभावमा आयो र संस्कृत भाषाबाट नेपाली भाषाको जन्म भएको तथ्य फेला पर्दछ। यो बयानबाट के थाहा पाइन्छ भने नेपाली भाषा भारोपेली भाषाकै सन्तान रहेछ भन्ने हामी बुझ्न सक्छौँ, हामी थाहा पाउन सक्छौँ। यस उसले भन्नुपर्दा नेपाली भाषाका जन्मिनका विभिन्न हाँगाबिगाहरू हामी पाउँछौँ। मैले अघि नै भनिहालेँ, यो ककेसियाबाट एउटा बथान दुई बाटो लाग्यो, एउटा बाटो पूर्व जाँदाखेरि विभिन्न परिवारसँग जोडिन आइपुग्यो। ती विभिन्न परिवारका जोडिने मूल बोट भनेको भारोपेली परिवार नै थियो। भारोपेली परिवारका दुईटा हाँगा बने, एउटा सतम अर्को केन्तुम। सतम र केन्तुमबाट नेपालीलाई हामीले पहिल्याउनु परेको छ। त्यस अनुसार भन्नुपर्दा सतमका पनि दुईटा हाँगा बने, एउटा दुईटा हाँगा छन्। त्यसमा भारत इरानेली भन्ने एउटा अर्को हाँगो जन्मियो। त्यो भारत इरानेली अथवा आर्यली भन्ने एउटा हाँगो अथवा एउटा त्यो हाँगो पलाएको भेटिन्छ। त्यो आर्यली अथवा भारत इरानेलीबाट पनि तीनटा हाँगा छुटिएका छन्। त्यसमा भारतीय आर्य भाषा भन्ने नेपाली भाषा त्योबाट अगाडि बढेको हामी पाउँछौँ। भारतीय आर्य भाषाका पनि तीनटा हाँगा छन्। प्राचीन भारतीय आर्य भाषा, त्यसपछि मध्य भारतीय आर्य भाषा वा प्राकृत भाषा, त्यसपछि आधुनिक भारतीय आर्य भाषा। यी तीन हाँगाबाट पनि फेरि प्राकृत भाषाबाट नेपाली भाषाको हाँगो पहिल्याउनु पर्ने हुन्छ र त्यो प्राकृत भाषाका तीनवटा हाँगा छन्। प्रथम प्राकृत, द्वितीय प्राकृत र तृतीय प्राकृत भाषा। यी तीन प्रथम, द्वितीय र तृतीय प्राकृतबाट फेरि तृतीय प्राकृतको हाँगो हामीले पहिल्याउनु पर्ने हुन्छ। त्यस्तै प्रकारले तृतीय प्राकृतबाट मागधी, अर्धमागधी, महाराष्ट्री, खस अपभ्रंश, ब्राचड, सौरसेनी, पैसाची आदि गरेका विभिन्न हाँगाहरू हामी भेटाउँछौँ। तथ्याङ्क हामी फेला पर्छ, तथ्य हामी पाउन सक्छौँ। त्यसबाट मागधीबाट बिहारी, बङ्गाली, उडिया, मैथिली आदि भाषाको जन्म भएको हामी पाउँछौँ भने अर्धमागधीबाट छत्तीसगढी, अवधी आदि भाषाको जन्म भएको हामी पाउँछौँ। महाराष्ट्रबाट मराठी, कोंकणी भाषाको जन्म भएको पाउँछौँ भने अब हामी पुग्दैछौँ नेपाली भाषाको जन्म कहाँबाट भयो भन्दा खस अपभ्रंशबाट गढवाली, कुमाउनी अनि नेपाली भाषाको जन्म भएको हामी तथ्य फेला पर्छौँ। भाषिक इतिहासलाई कोट्याएर हेर्ने हो भने नेपाली भाषाको सुरुवात मूल बोट अथवा माउ भाषा भनेको संस्कृत नै हो। त्यो हामीले अघि नै यसको बारेमा भनिसकेका छौँ भने त्यो संस्कृतबाट प्राकृत हुँदै हुँदै खस अपभ्रंशबाट नेपाली भाषाको जन्म भएको हामीले भाषिक इतिहासले यो तथ्य फेला पार्दछ। यसरी मैले संक्षिप्तमा नेपाली भाषाको सुरुवातको बिन्दु भनेको इरान र तुर्कीमा पर्ने ककेसियाबाट एउटा जमात पूर्व आउनु, भारततिर आउनु र संस्कृत भाषासँग मिल्नु र त्यसबाट अन्य हाँगाबिगाहरू पलाउँदै अन्तिममा खस अपभ्रंशबाट नेपाली भाषाको जन्म भएको हामीले तथ्य फेला पर्दछ। तात्पर्य नेपाली भाषाको जन्म कहाँ भयो भन्दाखेरि भारतवर्षमै नेपाली भाषा जन्मिएको भाषिक इतिहासले हामीलाई स्पष्टाउँछ। त्यसपछि नेपाली भाषीहरू संसारका विभिन्न प्रान्तमा फेरि छरिँदै नेपाल
भन्ने जग्गातिर पनि, त्यो पहाडी जग्गामा पनि गएको हामी पाउँछौँ। जस्तै गोर्खामा बस्ने नेपालीले, गोर्खा राज्यमा बस्ने नेपालीले त्यो भाषालाई गोर्खाली भाषा भने, जुन चाहिँ गोर्खा नेपालका 2224 राज्य रजौटाहरूमा गोर्खा राज्यमा बोलिने भाषालाई गोर्खाली भनियो। त्यस्तै प्रकारले विभिन्न पहाडमा बसेर बोल्ने भाषा भएकाले त्यो भाषालाई पहाडी भाषा पनि भनियो। विभिन्न नेपाली भाषाले विभिन्न नामहरू उपनामहरू पाउँदै पाउँदै आएको इतिहास हामी माझ सत्य तथ्य रूपमा रहेको हामी पाउँछौँ। मैले भन्नुपर्दा नेपाली भाषाको जन्मको जुन सत्य तथ्य थियो मैले संक्षिप्तमा यहाँहरू माझमा प्रस्तुत गरेँ वा पस्किएँ। अब म दोस्रो बुदामा पस्नुपर्ने हुन्छ। भाषिक आन्दोलन, नेपाली भाषाले भारतवर्षमा के कस्ता आन्दोलनहरू छेड्नु पर्यो? नेपाली भाषाले भारतको संविधानको मान्यता प्राप्त गर्नका लागि, 8औं अनुसूचीमा अन्तर्भुक्त हुनका लागि के कस्ताहरू लडाईँ लड्नु पर्यो, युद्ध लड्नु पर्यो, यसबारेमा सार संक्षेप कुरा। यसलाई भन्नुपर्दा यो 2 मिनट 5 मिनटको समय पर्याप्त हुन नसक्ला। त्यसकारण यसलाई निचोडमा निकालेर एउटा कुरा भन्नु पर्दाखेरि भाषिक आन्दोलनमा आनन्द सिंह थापा जो देहरादूनको हुनुहुन्थ्यो, उहाँले तत्कालीन भारतका राष्ट्रपतिलाई एउटा निवेदन वा ज्ञापन पत्र पेश गर्नुभयो। आनन्द सिंह थापाले 18 जनवरी 1956 सालमा 18 जनवरी 1956 सालमा आनन्द सिंह पाठकले देहरादूनबाट भारतका राष्ट्रपतिलाई नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्ति पाउनुपर्छ, मान्यता पाउनुपर्छ भनेर एउटा ज्ञापन पत्र पठाएको इतिहास हामीलाई प्राप्त भएको छ। 18 जनवरी 1956 सालमा। यो नै मैले भेटेसम्मको पहिलो तथ्याङ्क वा मैले भेटेसम्मको पहिलो प्रमाण आनन्द सिंह थापाले भारतका राष्ट्रपतिलाई चढाएको ज्ञापन पत्र हो। त्यसपछि यो ज्ञापन पत्रलाई भारतका राष्ट्रपतिले आधिकारिक भाषा आयोगमा समक्ष पठाउनुभयो। आनन्द सिंह थापाले पठाएको ज्ञापन पत्रलाई राष्ट्रपतिले आधिकारिक भाषा आयोगका अध्यक्षसम्म उहाँमा पठाउनु भयो। त्यसलाई अध्यक्षबाट नकारियो। यो हुन सक्दैन। नेपाली भाषाले भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्ति पाउँदैन, किनभने यो विदेशी भाषा हो। यो त नेपालमा बोलिने भाषा हो। त्यसकारण भारतमा यसले संवैधानिक मान्यता प्राप्त गर्दैन भनेर त्यसलाई नकारात्मक सोचमा राख्यो र त्यो ज्ञापन पत्रले कुनै ठाउँ पाउन सकेन। त्यसपछि 1956 सालमा आनन्द सिंह थापा र उहाँकै टोलीले, सहयोगीहरूले नेपाली भाषाको संवैधानिक मान्यता बारेमा आधिकारिक भाषा आयोगका अध्यक्षलाई पत्रचार गर्दै भने यदि नेपाली भाषा विदेशी अथवा नेपालमा बोलिने नेपालको आधिकारिक भाषा हो भने उर्दू भाषा पनि विदेशी भाषा नै हो, अथवा उर्दू भाषा पनि पाकिस्तानको आधिकारिक भाषा हो। तर उर्दू भाषाले भारतवर्षको 8औं अनुसूचीमा अन्तर्भुक्ति अथवा मान्यता पाउँछ भने नेपाली भाषाले किन पाउँदैन भनेर उहाँले फेरि अथवा उहाँको टोलीले फेरि आधिकारिक भाषा आयोगका अध्यक्षलाई फेरि अर्को पत्राचार गर्नुभयो। त्यसपछि नेपाली भाषालाई भारतका विभिन्न विश्वविद्यालयहरूमा एक विशेष भाषा अध्ययनका रूपमा मान्यता दिइयो, अथवा त्यसलाई विभिन्न विश्वविद्यालयहरूमा नेपाली भाषाको पठन पाठन सुरु गरियो। सन् 1911 मा इलाहाबाद विश्वविद्यालयमा, त्यस्तै प्रकारले 1918 मा कलकत्ता विश्वविद्यालयमा वर्नाकुलर ल्याङ्ग्वेजका रूपमा भाषा अध्ययन गर्न थालिएको वा साहित्य अध्ययन गर्न थालिएको तथ्याङ्क फेला पर्दछ। यस्तै प्रकारले भारतका विभिन्न प्रान्तहरूमा नेपाली भाषाको विकासका लागि धेरै सङ्घ संस्थाहरू गठन भएको हामी पाउँछौँ।
भारतका विश्वविद्यालयहरूमा पठन पाठन त सुरु भयो, यो सँगसँगै नेपाली भाषाको उत्थान हुनुपर्छ, विकास हुनुपर्छ, नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गर्नुपर्छ। जबकि भारतवर्षमा धेरै धेरै सङ्ख्यामा नेपालीहरू बसोबास गरेका छन् भने भारतीय नेपालीहरूले संवैधानिक मान्यता प्राप्त गर्नुपर्छ भनेर त्यसका लागि धेरै सङ्घ संस्थाहरू गठन भएको हामी पाउँछौँ। डिसेम्बर 10, 1966 सालमा कालेबुङमा नेपाली भाषा अध्ययन समिति गठन भयो। नेपाली भाषा अध्ययन समितिले भारतको तत्कालीन प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धी समक्ष नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउनु पर्ने ज्ञापन पत्र चढाएको पनि इतिहास साक्षी छ। त्यसपछि नेपाली भाषालाई विभिन्न विश्वविद्यालय जस्तै युनिभर्सिटिज अफ कलकत्ता, नर्थ बङ्गाल युनिभर्सिटी, भागलपुर युनिभर्सिटी, पटना युनिभर्सिटी, बनारस युनिभर्सिटी आदि जस्ता युनिभर्सिटी अथवा विश्वविद्यालयहरूमा भाषा अध्ययनका निम्ति चयन गरियो नेपाली भाषालाई। यी आदि गरेका विश्वविद्यालयहरूमा नेपाली भाषाले अध्ययन अध्यापनको प्राथमिकता वा अवसर प्राप्त गर्यो। यो सँगसँगै नेपाली भाषामा दैनिक रूपमा समाचार प्रसारण गर्ने कार्य पनि सुरु भयो अथवा दैनिक रूपमा समाचार प्रसारण गर्ने कार्यको शुभारम्भ भएको पनि हामी पाउँछौँ। अल इन्डिया रेडियो दिल्ली, पटना, खरसाङ, गुवाहाटी तथा विदेशी रेडियो सेवा BBC लन्डन अनि सिङ्गापुरबाट समाचार प्रसारण गरिन थालिएको पनि हामी पाउँछौँ। यस्तै प्रकारले सन् 1967 सालमा दार्जिलिङ क्षेत्रबाट लोकसभामा मिसेस श्रीमती मैत्री बोस चुनिएपछि उनले जसरी सिन्धी भाषालाई 1966 सालमा भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गरियो, त्यसरी नै नेपाली भाषालाई पनि संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराइनु पर्ने माग भारतको संसदमा पेश गरिन्। श्रीमती मैत्री बोसले यो माग भारतको संसदमा राख्नुभयो सन् 1967 सालमा। यस्तै प्रकारले CPIM का नेता रतन लाल ब्राह्मण, जसलाई माइला बाजे भनेर चिनिन्छ, उहाँले पनि भारतको संसदको सदस्य भएको नाताले डिसेम्बर 22, 1971 सालमा भारतको प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धी समक्षमा उहाँले नेपाली भाषालाई संवैधानिक मान्यताका लागि ज्ञापन पत्र पेश गरेको हामीले इतिहास पाउँछौँ। यसरी नै 31 जनवरी 1972 सालमा श्री केबी सिंहको अध्यक्षतामा नेपाली भाषा समिति गठन भयो भने सो समितिले अप्रिल 1972 सालमा तत्कालीन भारतीय प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धी समक्ष नेपाली भाषालाई संवैधानिक मान्यता प्रदान गर्नुपर्ने निवेदन टक्राएको पनि हामी पाउँछौँ। यस्तै प्रकारले नेपाली भाषालाई भारतको संविधानमा मान्यता दिलाउनका लागि विभिन्न सङ्घ संस्था गठन भएको हामी पाउँछौँ। जस्तै अखिल भारतीय नेपाली भाषा समिति, साहित्य अकादमी, नेपाली साहित्य सम्मेलन दार्जिलिङ, नेपाली साहित्य परिषद आदि गरेका विभिन्न भारतवर्षमा विभिन्न सङ्घ संस्थाहरू गठन भएको पाउँछौँ। भारतवर्षका विभिन्न प्रान्तहरूमा यी विभिन्न नाम गरेका सङ्घ संस्थाहरू खोलियो, नेपाली सङ्घ संस्थाहरू खोलियो, जसले नेपाली भाषाको उन्नति विकासका लागि र संवैधानिक मान्यताका लागि आफ्नो आन्दोलन सदैव अगाडि बढाइरहे। सन् 1977 सालमा अखिल भारतीय नेपाली भाषा समितिको तत्त्वावधानमा गुवाहाटीमा एउटा सम्मेलन भयो। सम्मेलनमा भारतका तत्कालीन प्रधानमन्त्री मोरारजी देसाई समक्ष नेपाली भाषा मान्यता सम्बन्धी ज्ञापन पत्र चढाइयो, तर अभाग्यवश उक्त ज्ञापनको सही सुनवाई भएन। तथापि उहाँले नेपाली भाषा विदेशी भाषा भएको दोष लगाउनु भयो। यसको प्रतिक्रिया स्वरूप पश्चिम बङ्गालका तत्कालीन मुख्यमन्त्री श्री ज्योति बसुले सन् 1977 जुलाई महिनामा अथवा जुलाई महिनाको बङ्गाल विधानसभामा नेपाली भाषाले संवैधानिक मान्यता पाउनुपर्छ भनेर विधानसभामा प्रस्ताव पारित गर्नुभयो। जबकि ज्योति बसु अनेपाली भए पनि, बङ्गाली भाषी भए पनि भारतवर्षमा नेपाली भाषा बोल्ने मान्छेले नेपाली भाषाले आफ्नो मर्यादामा बाँच्न पाउनुपर्छ, नेपाली भाषाले आफ्नो इज्जत कायम गरेर बाँच्न पाउनुपर्छ। करोडौं संख्यामा बसेका नेपालीहरूलाई भारतवर्षमा एउटा भाषिक मान्यता प्राप्त हुनुपर्छ भनेर तत्कालीन पश्चिम बङ्गालका मुख्यमन्त्रीले पश्चिम बङ्गालको विधानसभामा यो प्रस्ताव पारित गरिदिनु भयो। यसरी नै त्रिपुरा विधानसभाले पनि 1978 सालमा
त्रिपुरा विधानसभामा पनि नेपाली भाषाको संवैधानिक मान्यता प्राप्तिका लागि प्रस्ताव पारित गर्यो। यस्तै प्रकारले सन् 1982 सालको सिक्किम विधानसभाले पनि नेपाली भाषालाई संवैधानिक मान्यता प्रदान गर्नुपर्ने प्रस्ताव ग्रहण गर्यो, जुन सरकारको नेतृत्व श्री नरबहादुर भण्डारीले गरेका थिए। श्री नरबहादुर भण्डारी, जसले सिक्किम विधानसभामा नेपाली भाषा मान्यताका लागि सङ्घर्ष गर्नुभयो, प्रस्ताव पारित गर्नुभयो, आज यो दुनियाँमा, यो धरतीमा उहाँ जीवित हुनुहुन्न, तर नेपाली भाषीलाई, नेपाली भाषालाई संसारमा एउटा जिउँदो भाषा बनाइराखेर हामीमा आज उहाँ आज रहनु भएन। राजनैतिक उतार चढावका कारण भारत सरकारमा परिवर्तन आएर श्री पीवी नरसिंह राव भारतका प्रधानमन्त्री बन्न पुगेका बेला भारतीय नेपाली राष्ट्रिय परिषदले पीवी नरसिंह रावलाई भेट्न कुनै कसर बाँकी राखेन। यसरी नै सन् 1989 सालमा श्री नरबहादुर भण्डारी फेरि सिक्किमको मुख्यमन्त्री बन्न पुगे। सन् 1989 सालमा श्री नरबहादुर भण्डारी सिक्किमको पुनश्च मुख्यमन्त्री भएपछि, अर्थात् उनको नेतृत्वमा सरकार गठन भएपछि अल इन्डिया लेभल अखिल भारतीय नेपाली भाषा सम्मेलन गान्तोकमा राखियो। भारत देश स्तरीय अखिल भारतीय नेपाली भाषा सम्मेलन गान्तोकमा 11 डिसेम्बर 1990 को दिन सम्पन्न भयो। उक्त सम्मेलनमा विभिन्न राजनीतिक नेताहरू, साहित्यिक सङ्घ संस्थाहरू, साहित्यिक व्यक्तित्वहरू तथा भारतका अन्य विभिन्न राज्यका प्रतिनिधिहरूले उपस्थिति दर्शाएका थिए, उपस्थिति दिएका थिए। उक्त सम्मेलनमा महत्त्वपूर्ण एउटा संस्था गठन गर्ने प्रस्ताव पारित भयो र त्यो प्रस्ताव अनुरूप भारतीय नेपाली राष्ट्रिय परिषद गठन भयो। 11 डिसेम्बर 1990 का दिन सिक्किमको गान्तोक राजधानीमा अखिल भारतीय नेपाली राष्ट्रिय परिषद गठन भयो भने भारतीय नेपाली राष्ट्रिय परिषदको अध्यक्षका रूपमा सिक्किम सरकारका मुख्यमन्त्री श्री नरबहादुर भण्डारीलाई सर्वसम्मतिद्वारा चयन गरियो, उहाँलाई मनोनित गरियो। उहाँको अध्यक्षतामा भारतीय नेपाली राष्ट्रिय परिषद, जसलाई भाने रापा भनेर चिनिन्छ, उहाँले श्री नरबहादुर भण्डारीले अध्यक्षता गर्नुभयो र नेपाली भाषाको आन्दोलन छेड्नका लागि, नेपाली भाषाको मान्यता प्राप्तिका लागि 24 घण्टा खटेर अगाडि बढ्नुभयो अनि नेपाली भाषीलाई, विद्वत समाजलाई एक ठाउँमा जुटाउनु भयो र भाषा मान्यताको आन्दोलनलाई अगाडि बढाउनु भयो। सेप्टेम्बर 4, 1990 सालमा भारतीय नेपाली राष्ट्रिय परिषदका विशिष्ट व्यक्तिद्वारा दिल्लीमा गएर विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटघाट गरी नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउनु पर्ने औचित्यबारे छलफल गरियो। श्री नरबहादुर भण्डारीको अध्यक्षतामा बसेको भाने रापाको टोलीले 4 सितम्बर 1990 सालमा दिल्लीमा गएर विभिन्न विद्वत व्यक्तित्वहरूसँग बसेर राजनीतिक दलका नेपाली भाषा बारेमा छलफल गरिनुभयो, मान्यताका बारेमा छलफल गर्नुभयो। भारतका तत्कालीन प्रधानमन्त्री श्री VP सिंहको निवासमा श्री नरबहादुर भण्डारीद्वारा नेतृत्व गरिएको भाने रापा अथवा भारतीय नेपाली राष्ट्रिय परिषदको टोलीद्वारा भेटघाट गरी नेपाली भाषाको संवैधानिक मान्यता बारे प्रस्तुत गरिएको ज्ञापन पत्रमा सिक्किमबाट 32 जना विधानसभा सदस्य, 2 जना संसद सदस्य, 50 जना लोकसभा सदस्य, 36 जना राज्यसभा सदस्यको हस्ताक्षर गरिएको उक्त ज्ञापन पत्र थियो भने यी सबै व्यक्तित्वको उपस्थिति प्रधानमन्त्री समक्ष रहेको थियो। यो कथा थियो त्यति बेला जति बेला श्री नरबहादुर भण्डारीले अध्यक्ष गरेर दिल्ली प्रस्थान गर्नुभएको थियो अथवा दिल्लीमा प्रधानमन्त्री समक्ष डेलिगेसन गर्नुभएको थियो। प्रधानमन्त्री श्री VP सिंहद्वारा उक्त मागबारे सकारात्मक पहल गरिने भएको यो पहिलो दिन थियो। भारतवर्षको इतिहासमा नेपाली भाषालाई संवैधानिक मान्यता प्रदान गरिनुपर्छ भनेर विगतदेखि कोट्याउँदै हेर्दै जाँदा नकारात्मक पक्ष मात्र फेला पर्दै आयो भारत सरकारबाट, किनभने यो भाषा त विदेशी भाषा हो, यसलाई भारतको संविधानको 8औं अनुसूचीमा गाभ्नु हुँदैन भन्ने नकारात्मक पक्ष मात्र फेला पर्यो। तर भारतको
राजनैतिक इतिहासको प्रधानमन्त्रीका इतिहासलाई कोट्याएर हेर्ने हो भने नेपाली भाषालाई सकारात्मक पक्षमा लिने पहिलो प्रधानमन्त्री श्री भिपी सिंहलाई लिनुपर्दछ। यो इतिहासले हामीलाई यसै भन्ने गरेको छ। दुर्भाग्यवश अनि अकस्मात तत्कालीन केन्द्र सरकार सत्तामा रहन सकेन, अर्थात् भिपी सिंहको नेतृत्वाधीन सरकार केन्द्रमा रहन सकेन, अर्थात् प्रधानमन्त्री श्री भिपी सिंह सत्ताच्युत हुन पर्यो। त्यसपछि भारतमा नयाँ सरकार गठन भयो भने चन्द्रशेखर प्रधानमन्त्री बन्न पुगे। राजनैतिक उतार चढावका कारण भारत सरकारमा फेरि अर्को परिवर्तन आयो। श्री पीवी नरसिंह राव भारतका प्रधानमन्त्री बन्न पुगे भने भारतीय नेपाली राष्ट्र परिषदले पीवी नरसिंह रावलाई भेट्न कुनै कसर बाँकी राखेन। अब हामी भारतीय नेपाली राष्ट्र परिषदले सोच्यो यो आन्दोलनलाई त अगाडि बढाउनुपर्छ, चाहे केन्द्रमा जुनसुकै सरकार किन नहोस्, जोसुकै प्रधानमन्त्री किन नबनोस्, तर हाम्रो आन्दोलन भनेको, हाम्रो अभियान भनेको, हाम्रो लक्ष्य भनेको नेपाली भाषालाई 8औं अनुसूचीमा अन्तर्भुक्त गराउनु, संवैधानिक मान्यता प्रदान गराउनु हो भन्ने लक्ष्य लिएर प्रधानमन्त्री जो आए पनि त्यो भाने रापका कार्यदलले वा अध्यक्षले प्रधानमन्त्रीलाई भेट्न बाँकी राखेनन् र नै पीवी नरसिंह रावलाई पनि भेट्न गए। नेपाली भाषा मान्यताका लागि उहाँले सङ्घर्ष गरि नै रहनुभयो। तत्कालीन परिवेशमा भारतको संसदमा सिक्किमबाट लोकसभा सदस्यका रूपमा श्रीमती दिलकुमारी भण्डारी र राज्यसभा सदस्यका रूपमा कर्मा तोप्देन दुईजना हुनुहुन्थ्यो भने यी व्यक्तित्वहरूले भाषिक आन्दोलनमा अविस्मरणीय योगदान दिए। तत्कालीन परिवेशमा, तत्कालीन राजनैतिक परिवेशमा, तत्कालीन भारत र सिक्किमको परिवेशमा यी दुई लोकसभा र राज्यसभा सदस्यहरूले नेपाली भाषालाई मान्यता दिलाउनका लागि अविस्मरणीय योगदान दिएको इतिहास साक्षी छ। इतिहास सदैव बोल्ने छ। अगस्त 1992 सालको भारतको संसदमा भनौं मनसुन सेसन अधिवेशन चलेको बेला नेपाली भाषाको भाषिक आन्दोलन तथा भाषाको संवैधानिक मान्यताका केही अडचन आउन थालेपछि, भन्नुको मतलब 19 अगस्त 1992 सालको कुरा हो। जति बेला भारतको संसदमा अधिवेशन चल्दै थियो त्यति बेला पनि श्रीमती दिलकुमारी भण्डारीले नेपाली भाषा मान्यताका लागि आफ्नो विचार अभिव्यक्त गर्नुभएको थियो, आफ्नो अडान राख्नु भएको थियो भने त्यसमा केही अल्झनहरू, केही बाधाहरू, केही सङ्कटहरू आउन थालेको थियो। त्यो सङ्कट देखेपछि श्रीमती भण्डारीले सोच्नुभयो त्यति बेला, अब पनि यो परिवेशमा पनि, यो परिस्थितिमा पनि मैले संसदलाई चुनौती दिइन भने यो माग पुरा हुने छैन, भविष्यमा कहिले पनि पुरा हुने छैन भनेर उहाँले दृढ सङ्कल्प लिएर संसदलाई चुनौती दिनुभयो। सिक्किमको लोकसभा सदस्य श्रीमती दिलकुमारी भण्डारीले संसद अधिवेशनमा विभिन्न चुनौती दिँदै संसदभित्र उहाँ रुनुभयो, उहाँ चिच्याउनु भयो, उहाँ कराउनु भयो। यस्तो विकट परिस्थितिलाई ध्यानमा राखेर तत्कालीन भारतीय प्रधानमन्त्री श्री पीवी नरसिंह रावद्वारा संसदलाई आश्वासन दिँदै उहाँले संसदलाई सल्लाह लिँदै, संसदलाई सुझाव दिँदै भन्नुभयो नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउनु पर्ने विचार राख्नुभयो। जति बेला दिलकुमारी भण्डारीले भारतीय संसदमा, संसद भवनमा अधिवेशनको समयमा चिच्याउनु पर्यो, रुनु पर्यो, त्यो विकट अवस्था एउटी नारीले भाषाका लागि यति सङ्घर्ष गर्छ भने भारतको संसदले यसलाई मान्यता दिनुपर्छ भनेर तत्कालीन प्रधानमन्त्री पीवी नरसिंह रावले अब यसलाई दिनैपर्छ भन्ने विचार संसदमा पेश गर्नुभयो। अगस्त 20, 1992 का दिन तत्कालीन त्यति बेलाको संसद अधिवेशनको अन्तिम दिन थियो, मनसुन सेसनको अन्तिम दिन थियो। त्यस प्रस्तावलाई अथवा त्यो बिललाई, भाषा मान्यताको बिललाई कुनै विवाद बिना नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूचीमा मान्यता दिएको एउटा ऐतिहासिक दिन थियो। 20 अगस्त 1992 को दिन नेपाली भाषीहरूका लागि नेपाली भाषा मान्यता सङ्घर्षको जुन यात्रा थियो त्यो यात्राले सफलता प्राप्त गरेको दिन थियो। 20 अगस्त 1992 साल त्यो दिन भारतको संसदको अधिवेशनले नेपाली भाषालाई मान्यता 8औं अनुसूचीमा अन्तर्भुक्त गर्ने मान्यता दिएको थियो। त्यसैको फलस्वरूप आज हामी भाषा मान्यता दिवस भव्यताका साथ पालन गरिरहेका छौं।
धन्य हुन् ती महान व्यक्तित्वहरू, ती महान विभूतिहरू जसले यस भाषालाई, नेपाली भाषालाई भारतको संविधानको 8औं अनुसूचीमा अन्तर्भुक्त गराउनु भयो, मान्यता दिलाउनु भयो। यहाँहरूले गरेको अविस्मरणीय, अकल्पनीय, अशोचनीय जुन कार्य थियो, यो कार्यलाई हामी समस्त नेपाली भाषी, नेपाली जनता, नेपाली समाज, नेपाली विद्वत व्यक्तित्व, भाषाविद, साहित्य प्रेमी सबै यहाँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। धन्य धन्य भन्न चाहन्छौँ। महान विभूतिहरूको कार्यले गर्दा आज हामी भाषाको स्तरबाट जीवित छौँ। यहाँहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यस दिनलाई मैले भन्नुपर्दा यस्तो सानो प्रकारले होइन, भव्यताका साथ पालन गरिनुपर्ने मलाई लाग्छ मेरो आफ्नो व्यक्तिगत विचारमा। अब म मेरो बुदाको भाषिक आन्दोलनलाई मैले संक्षिप्तमा, सार रूपमा यहाँ राख्न गएँ। कहीँ कतै इतिहासका पानाहरू पल्टाउँदै जाँदा कुनै बुदाहरू छुट्यो होला, आन्दोलनका पक्षहरू छुटियो होलान्, आन्दोलनका कुनै व्यक्तित्वको नाम लिन छुटियो होलान्, कहीँ कतै तारिखहरू, सालहरू, तिथिमितिहरू छुट्यो होलान्, किनभने छोटो समय भएकाले सबैलाई समेटेर यहाँ राख्न असफल भएको छु। सार संक्षेपमा मैले यो कुरा यहाँ राखेँ यहाँहरू माझमा। र अब म मेरो बुदाको अर्को पक्षमा जान्छु। भाषा, नेपाली भाषाको आरम्भ हामीलाई थाहा भयो। आरम्भ संक्षेपमा हामीले बुझ्यौँ। नेपाली भाषाले भारतको संविधानमा मान्यता प्राप्त गर्नका लागि लडेको लडाईँको बारेमा सार संक्षेपमा मैले यहाँहरू माझमा राखेँ। अब सुरुवातको पनि थाहा पायौँ, आन्दोलन पनि थाहा पायौँ, मान्यता पाएको पनि थाहा पायौँ, र नै आज हामी 20 अगस्तमा भाषा मान्यता दिवसका रूपमा उभिएका छौँ। हामीलाई थाहा छ, हामी विदित छौँ यो कुरामाथि। तर अब के नेपाली भाषाले मान्यता प्राप्त गरिसकेपछि जुन स्तरमा उन्नति र प्रगति भाषाको हुनुपर्ने थियो त्यो हुन सकेको छ भने कुन प्रकारले हुन सक्यो, छैन भने किन हुन सकेन? मेरो आफ्नो विचारमा मलाई लाग्छ नेपाली भाषाको यथास्थिति के कस्तो स्थितिमा चल्दैछ त? कि भाषाको उन्नतिका लागि, नेपाली भाषा साहित्यको उन्नतिका लागि हामीले के कस्ताहरू कामहरू गर्दैछौँ? कि हामीमा कुनै कमी कमजोरीहरू त खड्किएको छैन मलाई लाग्छ। र मैले यो कमी कमजोरीहरू, मैले देखेका कमी कमजोरीहरू, यसमा सुधार गर्नुपर्ने मलाई लागेका विषयहरू पनि म यहाँहरू माझमा पस्कन गइरहेको छु। यदि यी बुदाहरूमा कहीँ गल्ती छन्, यसलाई सुधार गर्नुपर्छ भने मलाई सुझाव दिनुहुन्छ भन्ने म अपेक्षा राख्न चाहन्छु। मलाई लाग्छ नेपाली साहित्य सिर्जना, चाहे त्यो कविता होस्, कथा हो, उपन्यास होस्, निबन्ध होस्, नाटक होस्, जुनसुकै पनि साहित्य सिर्जना, उच्च कोटिको साहित्य सिर्जनाको अभाव देखिन्छ। उच्च कोटिको साहित्य सिर्जनाको खाँचो देखिन्छ। आज साहित्य सर्जकहरू पनि छन्, साहित्य सर्जकले साहित्यको सिर्जना गरेका छन्, लेख रचनाहरू लेखेका छन्, काव्य कविताहरू लेखेका छन्। जे पनि साहित्यका विविध विधाहरूका आफ्ना पक्ष, आफ्नो गोरेटोमा हिँडेर सिर्जना भएको छ। तर यसमा पाठकको अभाव देखिन्छ। आज कसैको फुर्सद छैन। डाक्टर राजेन्द्र भण्डारीले इस पढ्छु तेरो कविता शीर्षक कवितामा लेख्नु भएको छ। बडा मिठो पाराले उहाँले लेख्नु भएको छ कविता, इस पढ्छु तेरो कविता। आजको युवा पुस्तामा, आजको साहित्य, नेपाली भाषीहरूमा, नेपाली पाठकहरूमा साहित्य पढ्ने समय छैन। नभ्याएको हो कि, अति व्यस्त हो कि, चासो नरहेको हो कि? आज बजारमा पुस्तक पसलमा गएर हेर्ने हो भने पुस्तक किन्ने कोही पनि, पुस्तक पसल खाली हुन्छ, त्यहाँ कोही पनि पुस्तक किन्ने अथवा पुस्तक पढ्ने रुचि लिएर साह्रै मान्छे उभिएको देखिँदैन। बजारमा अनावश्यक भिडहरू हुन्छ, तर साहित्यिक रचना पढ्नका लागि, साहित्यिक रचना कृतिहरूको किन्नका लागि त्यहाँ कसैको उपस्थिति देखिँदैन। सिर्जना जुन प्रकारले नेपाली साहित्य सिर्जनाका लागि, नेपाली साहित्यको उत्थानका लागि विभिन्न वादहरू आए। गुरुप्रसाद मैनालीले यथार्थवादमा बरालको आगो कथा लेख्दै आज उत्तर आधुनिकतावादसम्म साहित्यले अगाडि बढेको हामी पाउँछौँ। तर आजका युवा पुस्तामा ती वादहरूको चेतना हराउँदै गएको छ। किनभने पुस्तक पसलमा पुस्तक
बिक्रीका लागि अथवा पुस्तक पढ्ने चासो नरहेकाले गर्दा पुस्तक पसल खाली देखिन्छ। अर्थात् साहित्य सिर्जना र साहित्य पठन, साहित्य अध्ययनका लागि अध्ययनमा उदासीनता देखिएको जस्तो मलाई लाग्छ। यो पनि एउटा कारण हुन सक्छ नेपाली भाषा साहित्यले उन्नति गर्न नसकेको। अर्को कमी कमजोरी मलाई लाग्छ नेपाली भाषामा अथवा नेपाली व्याकरणमा काहीँ पनि हुन सक्छ। यो बुँदामा म गल्ती भयो भने पनि माफ गरिदिनु होला। नेपाली व्याकरणका हिसाबले, नेपाली व्याकरणका शुद्ध अशुद्धका हिसाबले, नेपाली व्याकरणको ज्ञानका हिसाबले काहीँ पनि विद्वत समाजले, विद्वत व्यक्तित्वहरूले एउटा गोष्ठी, एउटा भेलाको अभावले गर्दा पनि यो हुन अलिक व्याकरणको उन्नति वा भाषाको उन्नति हुन नसकेको हो कि जस्तो पनि मलाई लाग्छ। त्यसपछि आजको युवा पुस्तामा नेपाली भाषा साहित्य कृति अध्ययनका लागि, पठनका लागि किन मान्छे युवा पुस्तालाई रुचि छैन होला त भन्दाखेरि समयको मागले गर्दा होला, सामाजिक सञ्जालको प्रभाव परेको होला। अलिकति फुर्सद पाए आफ्नो बिस्तरामा जाने अनि आरामले पल्टिने अनि सामाजिक सञ्जालमा नाना किसिमका नक्साहरू हेर्ने, फेसबुक चलाउने इत्यादिका कुराहरूले गर्दा पनि किताब पल्टाएर सिरानीमा ढल्किएर किताब कविता पढ्ने चलन हराइसकेको छ। यसको प्रभाव पनि होला मलाई जहाँसम्म लाग्छ। यस्तै प्रकारले युवा पुस्तामा साहित्य प्रतिको चासोहीनता पनि छ। चासै छैन, पढ्नमा इच्छै छैन। विद्यार्थीहरूमा लेखन अध्ययनको कमजोरी छ। विद्यार्थीले कसरी लेख्नुपर्छ भनौँ भने विद्यार्थीले नेपालीमा स्पष्ट रूपमा एक वाक्य पुरा लेख्न सक्दैनन्, किनभने त्यसमा पनि मलाई लाग्छ सामाजिक सञ्जालकै प्रभाव परेर होला। सबै कुरा सामाजिक सञ्जालमा जाने अथवा गुगलमा जाने अनि त्यहाँ बोल्दा पनि भनिहाल्दो रहेछ, लेख्दा पनि भनिहाल्दो रहेछ, त्यहाँबाट पाइहालिन्छ सबै कुरा अनि त्यहाँबाट सार्दा भइगयो। किताब पढ्ने जरुरी परेन, खातामा त्यसरी कोरी गल्तीलाई सुधार गरी लेख्ने जरुरी नै परेन। सायद यो कारणले गर्दा पनि नेपाली भाषाको, नेपाली व्याकरणको शुद्धि अशुद्धिमा खट्किन गएको होला जस्तो मलाई लाग्छ। अर्को स्कुल अथवा विद्यालयमा हेर्ने हो भने मानिलिनुहोस् एउटा विद्यालयमा 5 कक्षासम्म एउटा विद्यार्थीले आफ्नो भाषा, मानिलिनुहोस् एउटा कुनै पनि लिम्बू कुनै पनि भाषा पढिराखेको हुन्छ। त्यो 5 कक्षा सकेपछि उसको त्यो स्कुल सकियो, उसले अर्को स्कुलमा 6 कक्षामा भर्ना लिनुपर्ने हुन्छ। त्यो स्कुलमा जाँदा त्यो उसले 5 कक्षासम्म पढेको भाषा नै हुँदैन, त्यो भाषा त्यहाँ पढाइ नै हुँदैन, त्यो विषय नै हुँदैन त्यहाँ, र उसले जबरजस्ती भए पनि उसले नेपाली पढ्नुपर्ने हुन्छ। जबकि उसले 1 कक्षादेखि 5 कक्षासम्म नेपालीदेखि अर्को भाषा पढेर अगाडि बढेको थियो भने 6 कक्षामा पुग्दाखेरि जहाँ गएर उसले 6 कक्षामा भर्ना गरेको त्यो स्कुलमा नेपाली भाषै पढ्नुपर्ने उसलाई बाध्यता हुन्छ। उसले 5 कक्षासम्म पढेको भाषा त्यहाँ हुँदैन। त्यसकारण यस्ता बाध्यताहरूले पनि विद्यार्थीहरूलाई प्रभाव पारेको, विद्यार्थीहरूलाई असर पारेको र भाषालाई त्यसको असर परेको होला भन्ने मलाई मेरो अनुभवले त्यस्तो लाग्छ। अर्को कुरा छ, यहाँ कसैलाई दोष्याउन खोजेको होइन, यहाँ कसैलाई दोष्याएर भन्न चाहेको होइन। सरकार पक्षमा अथवा विभाग पक्षमा पनि केही कमी कमजोरी भए जस्तो भान हुन्छ। जस्तै शिक्षक नियुक्तिमा पनि, भाषा शिक्षक नियुक्तिका सम्बन्धमा पनि भन्नुपर्दा जस्तै नेपाली स्नातक, नेपाली भाषा शिक्षक अथवा नेपाली ल्याङ्ग्वेजको ग्रेजुएट टिचरको नियुक्ति गरिनु पर्यो। नियुक्ति गरिनका लागि, अपोइन्ट गर्नका लागि, नियुक्ति गर्नका लागि त विभागले केही विधि नियमहरू बनाएकै हुन्छ। त्यो विधि नियम बनि नै पर्छ। त्यो विधि नियम भित्र बसेर नियुक्ति दिनुपर्ने हुन्छ। यस सम्बन्धमा केही बिब्ल्याटा पक्षहरू म देख्छु। मलाई लाग्छ ती बिब्ल्याटा पक्षहरू नै हुन्, किनभने स्नातक तहको शिक्षक नियुक्तिका लागि कमसे कम मलाई लाग्छ कमसे कम
व्याकरणको ज्ञान भएको हुनुपर्छ, अर्थात् भाषा विज्ञानको ज्ञान भएको हुनुपर्छ, केही हदसम्म भाषा विज्ञान पढेको हुनुपर्छ। तब मात्र उसलाई भाषा सम्बन्धी भाषा विज्ञानका धेरै पाटाहरू हुन्छन्। भाषा विज्ञानको एउटै पाटो भाषा विज्ञान भन्ने बित्तिकै एउटै पाटो हुँदैन, त्यसका विभिन्न शाखा उपशाखाहरू हुन्छन्। ध्वनि विज्ञान, शैली विज्ञान आदि गरेका विभिन्न भागा बिगाहरू हुन्छन्। यो लिङ्ग्विस्टिक्स, यो भाषा विज्ञान पढेको स्नातक तहमा कमसेकम स्नातक सम्मान ग्रेजुएट अनर्स गरेको छ भने मात्रै उसलाई लिङ्ग्विस्टिक्सको केही ज्ञान हुन सक्छ र उसले त्यो भाषाको अध्ययन गराउन सक्छ। कविता त जोसुकैले पढाइहाल्छ नि। कवितालाई मैले जुन प्रकारले अर्थाए, अर्को शिक्षकले अर्को तरिकाले अर्थाए भने पनि त्यो भावमा बग्ने कुरा हो। कविता भावमा बगेको हुन्छ। कविले कविता सिर्जना गरेको हुन्छ आफ्नो भावनामा, आफ्नो परिस्थितिमा, आफ्नो परिवेशमा। पढ्नेले जुन अर्थमा बुझिन्छ त्यो त्यसले त्यसरी अर्थ्याउन सक्छ। त्यो त भावनाको कुरा हो, त्यो भावको कुरा हो, त्यो त एउटा इमोसनको विषय हो। तर व्याकरण इमोसन होइन। एउटा कविले एउटा अम्बकको दानालाई भेट्यो भने र एउटा व्याकरण पढ्ने वैयाकरणले एउटा अम्बकको दानालाई भेट्यो भने व्याकरण वैयाकरणले अम्बकलाई अम्बक मात्रै देख्छ, तर एउटा कविले अम्बकको दानालाई भेट्यो भने त्यहाँ जीवन फुलेको देख्छ, त्यहाँ जीवन हाँसेको देख्छ, त्यहाँ जीवन रोएको देख्छ, त्यहाँ खुसी देख्छ, त्यहाँ मिलन देख्छ, त्यहाँ बिछोड देख्छ, इत्यादि देख्छ। किनभने अम्बकको दानामा काहीँ न काहीँ चोट लागेको छ भने त्यो जीवनको घाउ हुन सक्छ, त्यो समाजको घाउ हुन सक्छ। कविले देखेको अम्बक र वैयाकरणले देखेको अम्बकमा त्यस्तो फरक हुन्छ। त्यसकारण शिक्षक नियुक्तिमा पनि हो यस्ता कुराहरूलाई ध्यान दिनुपर्छ। जस्तो उदाहरणका लागि दिनु पर्दा स्नातक तहमा जसले सम्मान गरेको छ अथवा ग्रेजुएट अनर्स गरेको छ उसले त लगभग 1400 मार्क्सको 1400 अङ्कको उसले इक्जाम गरेको हुन्छ र ऊ स्नातक सम्मानको प्रमाणपत्र पाएको हुन्छ एकापट्टि। अर्कापट्टि भने त्यही ग्रेजुएटमा 100 मार्क्सको इक्जाम गरेर, जसलाई अतिरिक्त विषय पनि भनिन्छ, एडिसनल सब्जेक्ट, 100 मार्क्सको इक्जाम गरेर पनि नेपाली भाषामा नेपाली सब्जेक्टमा 100 मार्क्सको इक्जाम गरेर पनि उसले ग्रेजुएटमा एउटा सब्जेक्ट लिएको हुन्छ, जसलाई अतिरिक्त सब्जेक्ट पनि भनिन्छ अथवा एमआइएल पनि भनिन्छ। अब त्यो 100 मार्क्सको इक्जाम गरेको मान्छे ग्रेजुएटै हो नेपालीमा भनेर उसलाई त्यहाँनिर राखेर अन्तर्वार्ता अथवा नियुक्ति दिने हो र 1400 मार्क्सको इक्जाम गरेको मान्छेलाई नियुक्ति नदिने हो भने के भाषाको स्तर उठ्ला माथि? यो सोचनीय विषय छ। यसलाई विद्वत समाजले, सरकारमा रहेका विद्वत समाजले, विभागमा रहेका विद्वत समाजले यस्ता कुराहरूलाई पनि ध्यान दिए नेपाली भाषा, नेपाली व्याकरण, नेपाली भाषाका शुद्ध अशुद्धि, नेपाली साहित्य, नेपाली समाजले देशमा उन्नति पाउने थियो, समाजमा उन्नति पाउने थियो, राज्यमा उन्नति पाउने थियो। मलाई लाग्छ यसलाई अन्यथा भए माफ गरिदिनु होला। किनभने प्रमाणपत्र त कोही व्यक्तिले दिएको होइन, प्रमाणपत्र त विश्वविद्यालयले दिएको हुन्छ। विश्वविद्यालयमा विद्वत व्यक्तित्व बसेका हुन्छन् र उनीहरूले इक्जाम लिएका हुन्छन्। त्यो इक्जाम अनुसार उसले भाषा विज्ञानमा जान्नेछ, यसले 1400 मार्क्सको इक्जाम पास गरेको पक्का हो, यसले 100 मार्क्सको इक्जाम पास गरेको पक्का हो भन्ने प्रमाण भएर नै प्रमाणपत्र दिएको हुन्छ। त्यसकारण कमसे कम स्नातक तहको शिक्षक नियुक्तिमा कमसेकम ग्रेजुएट अनर्स अथवा अहिलेको परिस्थितिमा भन्ने हो भने त्यो अनर्स कम्प्लिट गर्ने जति कोर्स छ त्यो कोर्स गरेको विद्यार्थीलाई अथवा त्यो क्षमता भएको मान्छेलाई नियुक्ति दिए। स्कुलीय शिक्षामा, स्कुलीय पद्धतिमा, स्कुलीय जुन पठन पाठन छ यसमा विद्यार्थीमा सुधार आउँछ होला जस्तो मलाई लाग्छ। अर्को विषय छ नेपाली भाषालाई अथवा भाषाको उत्थान हुनुपर्छ भने भाषालाई व्याकरणगत हिसाबले उठाउनुपर्छ विद्यार्थीबाट भने प्राथमिक तहदेखि नै नेपाली भाषा शिक्षकको नियुक्ति हुन मलाई जरुरी लाग्छ। किनभने द छटाइकर दन्तिन द रस्वैकर दन्तिन दिन भनेको पनि दिन हो, द दीर्घैकर दन्तिन दिन भनेको पनि दिन हो। उच्चारण गर्दा दुईटै दिन हुन्छ, तर द रस्वैकर दन्तिन दिन भनेको बिहिबार, शुक्रबार, शनिबार भने जस्तो यी दिनहरू हुन्। अनि द दीर्घैकर दन्तिन दिन भनेको गरिब दुखी दिनहीन भन्ने अर्थ लाग्छ डिक्सनरी पल्टाएर हेर्दाखेरि। यो कुराको ज्ञान सामान्य एउटा उदाहरण प्रस्तुत गरेको मात्र हो, यसलाई विशेष रूपमा नलिदिनु होला, एउटा उदाहरण पेश गरेको मात्र हो।
यसरी यो प्राथमिक तहदेखि नानीहरूलाई यो कुराको ज्ञान हुनुपर्छ। नानीले त दिन भन्ने बित्तिकै लेखिनु पर्ने थियो, द रसोई कर दन्तिन दिन, तर नानीले लेख्छ द दीर्घ कर दन्तिन दिन। उच्चारण त दिनै हो, लेखिनु पर्थ्यो। बिहिबार शुक्रबार जनाउनको लागि दिन लेखियो, गरिब दुखीको दिन। यहाँनिर प्राथमिक तहदेखि नै नानीहरूलाई उठाउनुपर्छ भने, विद्यार्थीलाई भाषाको ज्ञान दिनुपर्छ भने मलाई लाग्छ प्राथमिक तहदेखि नै नेपाली भाषाको शिक्षकको नियुक्ति हुनुपर्छ। एउटा विधि नियम, सही उचित विधि नियम तय गरेर, विधि नियम बनाएर, विधि नियमलाई पालन गरेर। अर्को बुँदा नेपाली भाषामा उन्नति हुन नसक्ने, नेपाली भाषामा देखिएका समस्याहरू, खड्किएका समस्याहरू मलाई लाग्छ आज सञ्चार माध्यमहरू बढ्दो छ, सामाजिक सञ्जालहरू बढ्दो छन्। प्रत्येक व्यक्तिको हातमा किसिम किसिमका ठुला ठुला मोबाइल फोनहरू छन्। सबै समाज, गाउँघर बजारतिर हेर्ने हो भने सबै सञ्चारकर्मी मात्र भेटिन्छन्। उता फर्किँदा पनि कसैले कसैको अन्तर्वार्ता लिइराखेको, उता फर्किँदा कसले कसको अन्तर्वार्ता लिइराखेको, बेलुका आफूले पनि यसो मोबाइल खोलेर हेऱ्यो भने खालि अन्तर्वार्ता लिएको देखिन्छ। उन्नति हो, स्वीकार्नुपर्छ, यो प्रगति हो, यो अहिलेको यो विकास हो, यो अहिलेको संसारले गरेको प्रगतिलाई, यसलाई स्वीकार्नुपर्छ। तर यहाँ के समस्या देखिन्छ मलाई लागे अनुसार भने पत्रकार महोदयहरू जो पनि हुनुहुन्छ, पत्रकार महोदयहरूले भाषा प्रयोग गर्दा वार्ता लिँदा होस्, कुनै व्याख्यान लिँदा होस् अथवा व्याख्यान दिँदा होस्, शब्द उच्चारण गर्दाखेरि नेपाली भाषाको शब्द उच्चारणमा वा नेपाली भाषाको वाक्य बोल्दाखेरि, त्यसलाई व्याख्या गर्दाखेरि व्याकरणगत शुद्धि अशुद्धिलाई ध्यान दिनु भए राम्रो हुने थियो। किनभने सञ्चारकर्मी अथवा सामाजिक सञ्जालमा पनि, सञ्चारकर्मीमा पनि, सामाजिक सञ्जालमा पनि जुन प्रकारले भाषा लेखिन्छ, बाउ आयो भनेर बोल्यौँ भने बानी लाग्यो, मुखले बाउ आयो भनेर बोल्ने बानी लाग्यो भने हातले पनि बाउ आयो नै लेखिन्छ। किनभने यो त आदत बसेको हुन्छ, आदतले मान्छेलाई बाटो डोर्याउने गरेको हुन्छ। त्यसकारण बाबा आउनु भयो भनेर हामीले उच्चारण सदैव गरिराख्यौँ भने हातले त बाबा आउनु भयो नै लेख्छ नि। त्यसकारण पहिला त कथ्य भाषा बोलीमा पनि शुद्ध भाषा उच्चारण हुन सके, सञ्चार माध्यममा पनि भाषाको शुद्ध उच्चारण हुन सके, व्याकरणलाई अलिकति ध्यानमा राखेर उच्चारण हुन सके, अथवा भाषालाई शुद्ध प्रकारले उच्चारण गर्न सके र सम्बोधनलाई सही तरिकाले सम्बोधन गरेर बोल्न सके। भावी सन्ततिले यसरी बोल्नुपर्ने रहेछ, यो पो शुद्ध रहेछ त, यो पो स्पष्ट रहेछ त, हामीले यसरी पो सम्बोधन गर्नुपर्ने रहेछ भन्ने प्रकारले भावी सन्ततिले, आजका युवा पुस्ताहरूले त्यो कुरा सिक्दै, नानीहरूले त्यसलाई पनि सिक्दै जानेछन्। किनभने सञ्चार माध्यम त भोलि सकिनेवाला छैन। सञ्चार माध्यम त दिनानुदिन प्रगति गर्दै लाने हो, विभिन्न प्रकारका सञ्चार माध्यमहरू आउनेछन्। त्यसकारण त्यसलाई यसरी नै हामीले अगाडि बढाउँदै लग्यौँ भने सायद मलाई लाग्छ नेपाली भाषाले अरू प्रगति गर्न सक्छ। अर्को विषय मलाई लाग्छ सिक्किमको सन्दर्भमा भन्नुपर्दा सबै स्कुलहरूमा, सबै उच्चतर माध्यमिक स्कुलहरूमा, सिनियर सेकेन्डरी स्कुलहरूमा लाइब्रेरी अथवा पुस्तकालय शिक्षक भनौँ, लाइब्रेरियनलाई नियुक्ति दिएको छ। एकजना दुईजना दिएको छ। राम्रो कुरा हो, त्यसले कसै न कसैको घरको समस्या समाधान हुन्छ, त्यो आवश्यक कुरा हो। तर स्कुलमा अथवा विद्यालयमा लाइब्रेरियन दिइसकेपछि स्कुलमा लाइब्रेरी, पुस्तकालयको पनि व्यवस्था हुन जरुरी देख्छु। स्कुलभित्र, विद्यालयभित्र नानीहरू 100, 200 जतिसुकै, 800 जतिसुकै विद्यार्थी किन नहुन्, तर नानीहरूलाई पनि पुस्तकालयमा गएर अध्ययन गर्ने एउटा व्यवस्था गरिनु पनि सायद मलाई लाग्छ त्यसले पनि नेपाली भाषाको उत्थानमा एउटा उचित कदम हुन्छ होला। र पुस्तकालयको व्यवस्था लाइब्रेरियन पठाइसकेपछि, लाइब्रेरियन दिइसकेपछि, लाइब्रेरियनको नियुक्ति गरिसकेपछि स्कुलमा
पुस्तकालयको उचित व्यवस्था भइदियो भने र विद्यार्थीलाई उचित समय पनि प्रदान गरियो भने र पुस्तक पढ्ने आदत बसाइयो भने मानिलिनुहोस् दिनमा आधी घण्टाको टाइम चाहिँ विद्यालय लाइब्रेरीमा गएर किताब पढ्नै पर्ने एउटा समय निर्धारण गरियो र लाइब्रेरीको उचित व्यवस्था गरियो भने त पुस्तकालयको उचित व्यवस्था एउटा विधि बनाएर एउटा तरिका बनाएर एउटा प्रक्रिया बनाएर चाहिँ विद्यार्थीलाई पुस्तकालयमा जानै पर्ने एउटा परिवेश सिर्जना गर्ने हो भने सायद त्यहाँबाट पनि भाषाको उत्थान हुन्थ्यो होला, नेपाली पुस्तकको अध्ययनको आदत बढ्थ्यो होला, यो मलाई लाग्छ। उपयुक्त बुदाहरू मैले यहाँहरू माझ पस्किए, मैले उपयुक्त बुदाहरू, उपयुक्त कुराहरू, उपयुक्त विषयवस्तुहरू यहाँहरू माझ राखेँ। भाषाको आरम्भिक अवस्थादेखि, भाषाको आन्दोलनदेखि र आएको यथास्थिति, भाषाको अहिले वर्तमान यथास्थितिका कुराहरू पनि मैले राखेँ। सञ्चार माध्यमद्वारा यो यहाँहरूको माझमा आउला। यदि कहीँ कतै मेरा कुराहरूमाथि त्रुटि भए, गल्ती भए, यहाँहरूले अवश्य क्षमा दिनुहुनेछ, अवश्य माफी गर्नुहुनेछ, किनभने यसलाई एउटा सिकाउरे जिब्रो भनेर लिइदिनुहुन्छ। यदि यो पच्ने कुरा छन्, यो विचार योग्य कुरा छन् भने यसलाई स्वीकार्नुहुनेछ, यदि विचार योग्य होइन भने यसलाई मतिर फर्काइदिनुहुनेछ, यसको मलाई नै जिम्मा दिनुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। र अन्तमा नेपाली भाषा साहित्य प्रेमी, नेपाली भाषा साहित्यविद, विद्वत समाज, शिक्षक शिक्षिका, विद्यार्थीवर्ग, नेपाली समाज, बाबुआमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, बन्धु बान्धव, शुभचिन्तक, आफन्त, यहाँहरू सबैमा आज 29औं नेपाली भाषा मान्यता दिवसको पुनश्च हार्दिक शुभकामना एवं बधाई अभिव्यक्त गर्दै म मेरा यी 2-4 कुरा यही समाप्त गर्न चाहन्छु। धन्यवाद। सुरुमा प्रतिबिम्ब अनलाइनमा